सभा महोदय यो सदन अत्यन्त रोचक घोचक ढङ्गबाट अगाडि बढिरहेको छ यसको सञ्चालन प्रक्रियाको बारेमा प्रभावकारिताको बारेमा पनि कुरा उठेको छ यो विषयलाई चाहिँ एउटा सूची तालिका बनाएर कुन मितिदेखि कुन मितिसम्म सदन सञ्चालन गर्ने त्यो तालिका बनाएर अगाडि बढ्दा यो सदन प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ त्यसको निमित्त पनि म चाहिँ अनुरोध गर्न चाहन्छु यो सँगसँगै यो मदन भण्डारी लोकमार्ग निर्माण भइरहेको छ मोरङ जिल्लाको केराबारी लेटाङ मदमल्ला उर्लाबारी हुँदै दमक हुँदै मेची राजमार्गसम्म पुग्ने यो लोकमार्गले अहिले चाहिँ व्यथिति बढेको छ र समस्याहरू जन्माएको छ र यो राष्ट्रिय राजमार्गको मापदण्डभित्र पर्छ भनेर पालिकाहरूले नक्सा पास गर्ने कुरा रोकिरहेको अवस्था छ त्यसले ठुलो समस्या उत्पन्न भएको अवस्था छ त्यसकारण यसको मापदण्डको बारेमा चाहिँ सम्बन्धित निकायले कति हो त्यो चाहिँ टुङ्ग्याएर चाहिँ के अरे विधि टुङ्ग्याएर चाहिँ त्यहाँको जनतालाई चाहिँ अब नक्सा पास गर्ने जग्गा बिक्री वितरण गर्ने कुरा खुला गर्नको निमित्त चाहिँ सभाको मार्फत सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु यो सँगसँगै यो बहुवर्षीय ठेक्का लगाएका योजनाहरू अहिले अलपत्र परिएको अवस्था छ सडक निर्माण र बाँध निर्माण यो बक्रा नदी रतुवामाई रतुवा मावा खोलामा चाहिँ बहुवर्षीय ठेक्का लागेको अवस्था छ सात आठ वर्षदेखि निर्माण हुन सकिरहेको अवस्था छैन वर्षेनी बाँध बाढीको समस्याबाट चाहिँ आक्रान्त त्यो क्षेत्रको जनताहरू परिरहेको अवस्था छ त्यसकारण त्यो कुरालाई चाहिँ यथाशीघ्र काम सम्पन्न गरेतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन म चाहन्छु त्यो सँगसँगै सडकहरूको खास गरी मोरङ जिल्लामा रहेका राजमार्गदेखि उत्तरतर्फ र दक्षिणतर्फ बहुवर्षीय ठेक्का लागेर चाहिँ काम नभएका अलपत्र भएका सडकहरू चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ त यो सडक चाहिँ धुले सडक बाटो सामग्री थुपारेर चाहिँ अलपत्र पारिएको र माटो कटिङ गरेर चाहिँ माटो थुपारिएको आवाजमा चाहिँ अप्ठ्यारो भएको अवस्थाबाट चाहिँ जनताहरू अत्यन्त अप्ठ्यारो अवस्थामा छन् यो विषयलाई कम्तीमा पनि एक महिनाभित्र कामहरू सम्पन्न गरेर चाहिँ निर्धारित समयमा समय सकिसकेको अवस्था छ तर यसलाई चाँडोभन्दा चाँडो टुङ्गिने तर्फ सम्बन्धित के अरे निर्माण व्यवसायहरूलाई चाहिँ के अरे सर्कुलर गरिदिन म आग्रह गर्न चाहन्छु र यो काम अगाडि बढेन भने आगामी दिनमा यो काम जिम्मा लिने चाहिँ निर्माण व्यवसायहरूको सन्दर्भमा पनि गम्भीर छलफल गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने कुरातर्फ पनि म चाहिँ सभामुख मार्फत म सदनको ध्यान आकर्षण गर्न चाहन्छु यो सँगै अहिले चाहिँ अत्यन्त चाहिँ ठुलो चर्को ब्याज ब्याङ्कहरूले लिइरहेको अवस्था छ यो ब्याङ्क चाहिँ ले लिएको ब्याजको कारणले जुन समस्या उत्पन्न भएको छ कि सरकारले यसलाई नियमन गर्न सक्ने अवस्था हो कि होइन मानिसहरू चाहिँ ब्याज तिर्न सकेर चाहिँ व्यापार सडर लाएर बस्नुपर्ने गाउँ छोड्नुपर्ने अवस्था व्यापक रूपमा यो उठिरहेको अवस्था छ यहाँ अर्थमन्त्रीज्यूले पनि अर्धवार्षिक चाहिँ प्रतिवेदन मूल्याङ्कन प्रतिवेदनको बारेमा चाहिँ यहाँ प्रतिवेदन दिनुभएको छ कुरा पनि राखियो तर यो ब्याङ्कहरूलाई सरको ब्याज चाहिँ के अरे यो रोक्ने र समायोजन गर्ने कुरा चाहिँ सरकारले कार्यक्रम के ल्याउन खोजिरहेको अवस्था छ यो विषयमा पनि जानकारी पाउनको निमित्त चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु यो सँगै सुकुम्बासीको बिल्ला भिराएर हामीले लामो समयदेखि राजनीति गरेका छौँ यो सुकुम्बासीको बिल्ला हटाएर नेपालीलाई जग्गाको मालिक बनाउने प्रक्रियाबाट चाहिँ चाँडोभन्दा चाँडो काम थालियोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु र अन्त्यमा यो स्वास्थ्य बिमा कार्यक्रम सरकारले लागू गरेको थियो यो स्वास्थ्य बिमा लागू गर्दाखेरि गरिब जनतालाई त्यसले प्रभाव पारेको थियो सहयोग पुगेको थियो तर सरकारले स्वास्थ्य बिमा रकम बुझाउन नसकेको कारणले अहिले अस्पतालहरूले स्वास्थ्य बिमा गर्न रोकिरहेको अवस्था छ त्यसले गरिब जनताहरू अझ पीडित बनेर गइरहेको अवस्था छ त्यसकारण जुन अस्पतालसँग चाहिँ एग्रिमेन्ट गरिएको थियो त्यो एग्रिमेन्ट गरेको रकम सरकारले चाँडो भुक्तान गरेर स्वास्थ्य बिमा चाहिँ सुचारू गरेतर्फ सरकारले चाहिँ चाँडो कदम चालिदिनु पर्यो भनेर म सभाको माध्यमबाट म अरू हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म
तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।